Hi all, namaste, welcome back to my channel and you are watching Inspire Nepali Mom. Ajako video ma chai I'm going to do some reportings. As you can see, some of my plants and some of my seasonal flowers which have been gifted to me by my close friend and family. And it's such a nice to get a gift flowers. I know plant lover, flower lover ko lagi chai what else can make you happy when you get flowers or plant as a gift. So guys, I'm sharing with you as a reporting है त सँगसँगै गर्ने. It's been quite a while. सबै प्लान्ट्सहरु अनि यो एउटा चाहिँ as you can see palm tree. त्यो चाहिँ मैले चाहिँ त्यसकोबाट किनेको which I'm going to repot in one of my bigger pot there. As you can see, त्यहाँ चाहिँ मेरो maple Japanese maple थियो. त्यो चाहिँ after like 3-4 years चाहिँ यो साल चाहिँ मरेरै गएछ. म त पलाउँछ कि भनेर भनेको सुक्खा डाँठ मात्रै भइराछ. So I'm going to replace with that with the palm. I have got one palm already there. It's been like 5-6 years भइसक्यो त्यो palm. Which gives a tropical look, and त्यसपछि they can overwinter. So that's why I just brought another tiny palm tree. So I have quite lots to report. So let's do it together. अन्तिमसम्म हेरेर साथ दिनु होला. अनि यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel to get more updates. अनि मेरो प्राय भिडियोहरु चाहिँ plant related, flower related हरु हुन्छ. So let's do it together. So यो भयो मेरो begonias हरु. They are really multicolor. Pink, white, orange, yellow, अनि mixed color. अनि यो pot मा चाहिँ मेरो Japanese maple थियो पहिला. अहिले यो साल चाहिँ मरेर मैले palmले रिप्लेस गर्नु लाग्यो. अनि त्यसपछि यो aloe vera अनि snake plants हरु पनि रिपोर्ट गर्नुपर्ने छ. अनि यो भयो मेरो phoenix palm. So आज बल्ल बल्ल कति दिनपछि जुरेको छ. सबैले एकैचोटी रिपोर्ट गर्नु पर्यो भनेर. So first of all begonias हरुलाई रिपोर्ट गर्नु लाग्यो. मेरो अलमोस्ट गमलाहरु सबै फुल छ. अनि यो एउटा गमला चाहिँ खाली गरेको begonias को लागि. यसमा चाहिँ अस्ति भर्खरै compost top up गरेको. So I don't think I need to top up compost here. अनि मेरो यो begonias हरु मलाई प्रोवाइड गर्ने मेरो प्यारो बहिनी साथी अनितालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अगेन मेरो YouTube बाट पनि. एकदमै लोभलाग्दो फुलेको छ अहिले. They are so beautiful. अनि कलरहरु पनि ठुलो खालको begonias रहेछ. यो चाहिँ मैले अस्ति को टाइममा चाहिँ मरिसनबाट लिएको चाहिँ सानो खालको begonias हो. यो चाहिँ एकदमै ठुलो खालको begonia हो. यसलाई चाहिँ कलर डिफरेंट कलरलाई चाहिँ लाइन लगाएर चाहिँ रिपोर्ट गर्दिएको. It looks beautiful with the different colors.
पटमा चाहिँ अलिक धेर कम्पोस्ट पनि भएछ. This is red, so beautiful. सिमरिक रातो रहेछ, सिमरिक कलर भन्छ नि नेपालीमा हैन, that kind of red यो चाहिँ. So it's nearly finished now. यो लामो पटमा चाहिँ बेगोनियासहरु. अनि यो चाहिँ so sweet yellow color मा. They look so beautiful together with all those mixed color. One more red. So यो लामो गमलामा चाहिँ सकियो. I still have got some begonias. यो चाहिँ एकदमै दामी छ, मिक्स कलर, yellow and red lining. So यसलाई चाहिँ अर्को सिंगल पटमा रिपोर्ट गर्नु पर्ला. यो मेरो पटमा चाहिँ पहिले मेरो अरु प्लान्टहरु थियो. So I'm taking off the stones from it. So यो सिंगल गमलामा चाहिँ यो मिक्स वान चाहिँ रिपोर्ट गरेको. मेरो एक्सपिरियन्समा चाहिँ यो बेगोनियासहरु चाहिँ sometimes they will overwinter. कुनै कुनै चाहिँ सर्भाइभ हुन्छ नेक्स्ट स्प्रिङ सम्म, तर एकदम लेस चान्स. सो अब चाहिँ यो स्नेक प्लान्ट्सहरु I'm going to repot it. यो चाहिँ स्नेक प्लान्ट्स अनि यो एलोभेरा चाहिँ मलाई चाहिँ मेरो नन्दरानी मेनुखलाले चाहिँ गिफ्ट गर्नुभएको. सो थ्यांक यू भेरी मच कान्छी. यो भयो होला नियरली अ मन्थ जस्तो भइसक्यो मैले रिपोर्ट गर्नु टाइम नभएर एकैचोटी अहिले चाहिँ रिपोर्ट गरेको सबै. अनि स्नेक प्लान्ट्स योसँग चाहिँ मसँग 3टा भेराइटीको स्नेक प्लान्ट भयो मेरो कलेक्सनमा. अनि यो एलोभेरालाई चाहिँ सिंगल पटमा यसलाई पनि रिपोर्ट गर्नु पर्ला.
So अब begonias को repotting सक्यो. Now next one चाहिँ palm repot गर्ने. So this is a phonix palm. अनि यो पटमा चाहिँ मेरो सानो जापानिज म्यापल थियो. मैले कहिले 2016-17 तिर रोपेको यो जापानिज म्यापल अहिले आएर 21 मा चाहिँ 21 को स्प्रिङमा चाहिँ मरेर गयो. I mean न्यू लिभ्सहरु पलाएन. So I'm going to replace with the palm on this pot. Palm चाहिँ one of my best plants. Oh, they kind of give a tropical look. अनि evergreen green नै रहने. Like जाडोमा, snowy weather, summer, spring, anytime यो चाहिँ अब ग्रीन नै रहने भएर झन् मलाई चाहिँ राम्रो लाग्छ पामहरु. सो यसमा चाहिँ मैले यो पहिला लगाएको ढुङ्गाहरु निकाल्दै छु. यसमा चाहिँ अलिकति कम्पोस्ट पनि टप अप गर्नु लागो. यो चाहिँ यतिको साइजमा किनेको छ. we will see यो ठुलो हुन्छ कि I mean like यत्रै साइजमा हुन्छ. ठुलो हुनु त बढ्छ होला तर म्यासिभली चाहिँ बढ्दैन होला मेरो विचारमा. अलिक बिचमा सेन्टर पारेर लायो भने चाहिँ राम्रो हुन्छ पोजिसन वाइज. अनि त्यही अघि यही गमलाबाट निकालेकै ढुङ्गाहरु ब्याक लगाइदिने माथि टपमा. अनि यो यसरी ढुङ्गाहरु लाउँदा चाहिँ इट लुक्स मोर ब्युटिफुल टाइडी देखिन्छ. प्लस विडहरु झारहरु पनि पलाउन अलिक कम हुन्छ यसरी गरे भने चाहिँ. So final look of my phonix palm. Looks beautiful. So all the reporting's done for today. आजको लागि.
साथीहरू फाइनली all the reportings are done now. अनि मेरो यो बेगोनियासहरू चाहिँ मैले यहाँनिर अरू फ्लावर्सहरूको बिचमा राखेँ इन माई फ्रन्ट गार्डन. अनि एलोभेरा अनि स्नेक प्लान्ट्सहरूलाई चाहिँ I'm going to keep them indoor as they cannot survive outside. So yes, so finally it's all done for today. हस् त साथीहरू आजको लागि यति नै. I'll see you guys next week with some other interesting videos. Until then, bye, take care and do whatever you like.